हरेक दिन बिहान दिउँसो र बेलुका आफैलाई एउटा प्रश्न सोध्ने गर, म के का लागि जन्मिएको हुँ। अजन्चाको उक्त भनाइ सँगसँगै कार्यक्रम किताबका कुरामा स्वागत छ। नमस्कार, म मिलन राई। कार्यक्रम किताबका कुरामा हामी विभिन्न सर्जकहरूसँग उहाँहरूको सिर्जनाको विषयमा कुराकानी गर्ने गर्छौँ। कार्यक्रम किताबका कुराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर विष्णु राई। उहाँले लामो समयदेखि नेपाली साहित्यको विभिन्न विधामा र नेपाली गीति रचनामा निरन्तर कलम चलाउँदै आउनुभएको छ। आउनुहोस् उहाँसँगको कुराकानी सुरु गरौँ। नमस्कार, स्वागत छ तपाईँलाई। नमस्ते मिलनजी। साहित्य क्षेत्रमा कलम कसरी चलाउन सुरु गर्नुभयो, अलिकति बताइदिनुहुन्छ? यस विषयमा चाहिँ अलि विगतको कथातर्फ फर्केर हेर्नुपर्ने हुन्छ। मैले सानै अवस्थादेखि स्कुल लेभलदेखि नै कविता कथाहरू लेख्ने प्रारम्भ गरेको हुँ र सर्वप्रथम त स्कुलमा सरहरूले तिमी राम्रो लेख्छौ कविता भन्ने उत्साह र सल्लाहबाट नै मैले कविताहरू चाहिँ प्रारम्भमा लेख्नु सिकेको हुँ। त्यो समय भनेको 2028-29 सालतिरको कुरो हो। तपाईँको कथाहरू मैले पढेको छु। हजुर। छोटो प्रभावकारी हजुर हुने गर्छ। हजुर। कथा कसरी फुर्छ यति मिठो कथाहरू? कथाहरू कसरी फुर्छ भन्दा पनि हामीसँग कन्टेन्टहरू विषयवस्तुहरू हाम्रो नेपाली समाजमा प्रशस्त पाइन्छन्। किनभने कथा भनेको अथवा साहित्य भनेको मानिसको जीवन हो। मानिसको जीवनसँग विभिन्न घटनाहरू घट्छन्। त्यही घटनालाई चाहिँ समय सापेक्ष प्रस्तुत गरेर कथा बनाउनु पर्ने हो या एकै चरणमा सानो समयभित्र कविता भन्नुपर्ने हो अथवा त्योभन्दा अझ सानो समयभित्र गीतमा समावेश गरेर भन्नुपर्ने हो। त्यो एउटा स्रष्टाले निर्धारण गर्छ। त्यसकारण विषयवस्तु त हामीसँग नेपाली समाजमा धेरै पाइन्छ मिलनजी। हालसम्म कतिवटा कृतिहरू प्रकाशित छन्? कस्ता कस्ता विषयमा कलम चलाउनु भएको छ, अलिकति त्यो पनि बताइदिनुहोस् न। मेरो कृतिहरूमा जस्तो अहिले 14वटा कृतिहरू हुनसक्छ। कथा सङ्ग्रहहरू भनेको मेरो 4वटा कथा सङ्ग्रहहरू छन् र 4वटा कविता सङ्ग्रहहरू छन्। त्यसपछि मेरो गीति एल्बमहरू जम्मा 2-3वटा होला। यो उसले आजभन्दा धेरै 51-52 सालतिर म्युजिक नेपालले निकालेको, पब्लिस गरेको। अनि मेरो विषय चाहिँ एन्थ्रोपोलोजी विश्वविद्यालयमा पढाउने भएको हुँदा त्यस सम्बन्धीको मेरो पुस्तकहरू छ र समग्रमा 14वटा पुस्तकहरू होला। एउटा कविता तथा गीति सङ्ग्रह मेरो हातमा छ। हजुर। खियामाको निलो आकाश। हजुर। यो कसरी चाहिँ लेख्नुभयो? खियामा भनेको एउटा किराँत महिलाको नाम हो कि किराँत सभ्यताको सुरुवातमा अथवा नेपालमा समाजको विकासको चरणमा किराँतीको इतिहासहरू अत्यन्तै महत्त्वपूर्ण छ। किराँतको साहित्य र किराँतको इतिहासलाई हामीले बिर्सिदिनु भने अहिलेको आधुनिक नेपाल अपुरो हुन्छ। त्यसकारण किराँत सभ्यतामा खियामा भन्ने एउटा सृष्टिको पहिलो महिलाको नाम हो र उनी अत्यन्तै कर्मयोगी स्वभावको महिलाको नाम हो। उहाँकै नामबाट मैले खियामाको निलो आकाश अहिले मैले जोड्ने कोसिस गरेँ हो। पुरा पुस्तकको नाम राखेको। अहिलेको महिला खियामा मान्नु, उसले देखेको अहिलेको नेपाली समाज कस्तो छ, उनले सोचेको कल्पनाअनुसार नेपाल बदलेको छ कि छैन र उसले यो नेपालभित्र उसका सम्पूर्ण पाउनुपर्ने अधिकार, उसले पाउनुपर्ने जीवनका सुख दुःखहरू अहिले मुलुकले दिइरहेको छ कि छैन भन्ने कुरा चाहिँ एउटा खियामाको निलो आकाशभित्र एउटा किराँती महिलाको अत्यन्तै सशक्त महत्त्वपूर्ण युवतीको नामबाट त्यो एउटा कलात्मक र बिम्बात्मक किसिमबाट लेखिएको पुस्तकको नाम हो। तपाईँको एउटा कविता छ, जन्तरे कविता। ए हजुर हजुर। कविताको शीर्षक जन्तरे छ। धेरै अगाडि लेखेको, यो करिब पनि 40 वर्ष भयो त्यो कविता लेखेको। खियामाको निलो आकाशबाट। हजुर। तपाईँले गाउँलाई मजाले बुझ्नु भएको छ। हजुर। आज नेपाली युवाहरू चाहिँ विदेशिनु परेको छ रोजगारीको खोजीको सिलसिलामा। तपाईँ के भन्नुहुन्छ, यो के कारणले भइरहेको छ र यो सिलसिला कहिलेसम्म चल्छ जस्तो लाग्छ तपाईँलाई? यो यस्तो हो, यो राजनीतिसँग जोडिन्छ हाम्रो साहित्यहरू। राजनीति नेपालमा जति हामीले समावेशी प्रजातान्त्रिक र सङ्घीय व्यवस्थाको समाजवादतिर उन्मुख भनेर संविधान निर्माण गऱ्यौँ, त्यति नै हाम्रा समस्याहरू पनि विसङ्गतिहरू नेपालभरि छन्। त्यसकारण आजभन्दा
100 वर्ष 200 वर्ष अगाडिदेखि अथवा यसो भनौँ प्रथम विश्वदेखि नेपालीहरू जन्तरेहरू विदेश जान्थे लाहोर। अब त्यो क्रम अहिले कन्टिन्यू ब्रिटेनले लान्थ्यो, इस्ट इन्डिया कम्पनी लान्थ्यो त्यो समयमा। तर अहिले त्योबाट छुट्टिएर अथवा त्यो भन्दा सीमित घेराभित्र रहेन। जन्तरे अन्तरे जेठा माइला साइला काइलाहरू अहिले अरबको भूमिदेखि लिएर जापान कोरिया सारा संसारभरि रोजगारीको निम्ति पढे लेखेका युवाहरूको जाने क्रम जारी छ। त्यसकारण त्यो पृष्ठभूमिमा हाम्रो जन्तरे जस्तो कविताको कुराहरू, जन्तरे जस्तो त राज्यले रोक्नुपर्ने थियो भन्ने मेरो आग्रह हो। र जन्तरे जस्ता युवाहरूलाई चाहिँ अब यहाँ उनीहरूको स्किललाई, उसको बौद्धिकतालाई, उसको क्षमतालाई राष्ट्रको विकासमा चाहिँ परिवर्तन गर्ने अवसर दिनुपर्ने थियो, प्रयोग गर्नुपर्ने थियो। त्यसकारण जन्तरेहरू डेली हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलबाट थोरै आँसु चुहाएर थोरै सपना देखेर उडिरहेको अवस्थाको एउटा बिम्बात्मक कविता जन्तरे हो। आजभन्दा 40 वर्ष अगाडि लेखेको कविता। के नेपालीको नियति नै विदेशिनु हो त? नियति होइन, तर सरकार जवाबदेही छ यसमा। सरकार जवाबदेही हुनु पर्यो। सरकारले त मान्छे बिक्री गर्ने जस्तो भयो नि त। नियति होइन कि सरकारले जन्तरे जस्ता मान्छेलाई बिक्री गरिरहेछ भन्ने हामीले बुझौँ। विगतको सरकार पनि वर्तमान बिक्री गरिरहेछ। जन्तरे जस्तालाई त बिक्री गर्ने ठाउँबाट रोकेर हामीले देशको मूल विकासमा चाहिँ लगाउनु पर्ने थियो। त्यसकारण दुःखको कुरा चाहिँ कविताभित्र छ। जन्तरे आँसु चुहाएर अलिकति आँसु श्रीमतीलाई छोडेर, आमालाई एयरपोर्टमा छोडेर ऊ झोला बोकेर त्यो मरुभूमिमा जान बाध्य छ भन्ने कविताको एउटा प्रतीक हो त्यो। तपाईँले लेख्नुभएको कविताहरू केही हजुर द्वन्द्वकालको परिवेश, सुख दुःखका कुराहरू समेटेर पनि लेख्नुभएको छ। हजुर हजुर। द्वन्द्वकाल जेको लागि भएको थियो, द्वन्द्व जेको लागि भएको थियो, हजुर। त्यो परिवर्तन तपाईँले अहिले देख्नुहुन्छ कि हुँदैन? परिवर्तन त छ, नभएको होइन। जस्तो अब द्वन्द्वकालमा उठेको कुराहरू, समावेशीको कुरा, लोकतन्त्रको कुरा, होइन, संवैधानिक अधिकारहरू चाहिँ कुण्ठित थियो। अहिले कमसेकम प्रजातान्त्रिक त भनियो, होइन। अहिले हरेक भाषाभाषीको भाषालाई मान्यता दियो, होइन। आफ्नो भाषाबाट तिमीहरू आफ्नो क्षेत्रीय भाषालाई प्रयोग गर्न सक्छौ भन्ने अवसर प्राप्त भयो, होइन। त्यसकारण आफ्नो संस्कृति धर्मनिरपेक्ष सबभन्दा ठुलो घोषणा भयो। सबैले आफ्नो धर्मलाई सम्मान साथ मान्नुपर्ने र राज्यले कुनै पनि धर्ममाथिको थिचोमिचो गर्न नपाउने भन्ने अवसर दियो। त्योभन्दा अगाडि कहाँ थियो र? है, हिन्दू धर्म बाहेक अरू धर्म मान्नेलाई त नियन्त्रण गरेकै अवस्था थियो नि 2048 सालसम्म त, होइन। एक धर्म, एक भाषा, एक भेष, एक भाषा, एक भेष प्राणभन्दा प्यारो छ कि अरू चाहिँ मान्छे होइन, अरूको संस्कृति होइन, देश नै एउटा धर्म, अर्कोको भाषा होइन। त्यसकारण द्वन्द्व 10 वर्ष जुन तत्कालीन माओवादीको द्वन्द्वले चाहिँ दियो नदिएको होइन, तर यसलाई अझ संस्थागत रूपमा गर्न नसक्नु चाहिँ दुर्भाग्य हो। अझ पनि बाँकी छ, त्यो प्राप्त भएको छैन। तर जे प्राप्त उपलब्धि भएको छ त्यसलाई संस्थागत रूपमा चाहिँ गर्न सिंहदरले नसकेको देख्छु म चाहिँ। एउटा कविता निकै नै मार्मिक छ। हजुर। तपाईँले दुःख पनि व्यक्त गर्नुभएको छ। हजुर। हिजोको दिनमा विभेद थियो भन्ने सङ्केत पनि गर्नुभएको छ। कविताको शीर्षक छ, हिजो मात्र होइन आज पनि छ नि। रुकुममा मान्छे मरेको हेर्नुहोस् न। एउटा दलितलाई हिन्दूवादी धर्मका साथीहरूले, समाजले त्योभन्दा ठुलो निर्मम के हुनसक्छ? चोमोलुङमाको उत्सव साकेला नाचको कुरा गर्दैछु। हिजोको दिनमा सरकारले विभिन्न या भनौँ सबै जातिको भाषालाई समान व्यवहार नगरेको संरक्षणमा भन्ने जस्तो सङ्केत गरेर कविता लेख्नुभएको छ। आज के अलिकति परिवर्तित छ? थोरै छ। जस्तो अब किराँत भाषामा चुम्लुङमा भनेको सगरमाथा हो, होइन। मलाई बच्चैदेखि मेरो भाषामा पठन पाठन भएको भए म आफ्नो भाषा किराँत भाषामा कविता लेख्ने थिएँ नि त। मेरो तपाईँले पहिलो लाइनमै लेख्नुभएको छ, मेरो भाषा म जान्ने भए प्रसिद्ध कविता लेख्ने थिएँ, लेख्थेँ आफ्नै भाषामा। अहिले म खस भाषामा लेख्छु, तर म लेख्ने थिएँ। त्यो कुण्ठित गरेको हो। तपाईँले यो कुरो भन्दाखेरि 2034 सालमा मेरो बुवालाई भोजपुरका युवा साथीहरूले किराँती भाषाको कम्पी कि के भन्ने पत्रिका निकाल्छु भनेर 200 रुपियाँ दिनुभएको रहेछ। पुलिसले थुनेर सदरमुकाम खोटाङ डिक्टेल पुऱ्यायो।
दिक्तेलदेखि भोजपुर पुऱ्यायो। म यताबाट क्याम्पस पढेर कलेज पढेर त्रिचन्द्र पढेर 34 सालमा घर फर्किँदा बुवा घरमा हुनुहुन्थ्यो। कहाँ जानुभयो बुवा भने त पुलिसले समातेर लग्यो। दिक्तेल गएँ, भोजपुर गएँ। त्यो के थियो भनेदेखि भरे किराँती भाषामा पत्रिका निकाल्ने केही युवाहरूलाई समातेर प्रशासनले राखेको रहेछ, पञ्चायती व्यवस्था सरकारले। भनेपछि कतिसम्मको बर्बर थियो होला भन्नुहोस् न। भने मेरो भाषामा मैले सानै कक्षादेखि 1-2 क्लासदेखि पठन पाठन प्राप्त गरेको भए म मेरो भाषामा कविता राम्रो लेख्थेँ होला नि त भन्नु खोज्या। मेरो त एउटा यो प्रतीक मात्रै हो। सारा भाषाभाषीहरूलाई आफ्नो भाषामा कक्षा सञ्चालन उनीहरूलाई पठन पाठन भएको भए यो देश कति सुन्दर थियो भन्ने कविताको आग्रह हो। तर आज पनि हिजो प्रतिबन्धै थियो, आज आफ्नै प्रयासमा चाहिँ पठन पाठन गर्न पाइयो। तर राज्यतर्फबाट आज पनि सबैको भाषा संरक्षण गर्न कदम चालेको जस्तो देखिँदैन नि, के भन्नुहुन्छ? होइन, यो त के छ भने प्रतिबन्ध हट्यो, तर तिमीले त्यो काम गर भनेर उसले भनेको मात्र छ। तर गर्ने आफ्नो भाषालाई संरक्षण गर्ने युवाहरूको पनि कमी म चाहिँ देख्छु। किनभने राज्य के भन्छ भने एन्थ्रोपोलोजिस्टकोले के भन्छ भने कुनै पनि देशको भाषालाई अथवा कुनै पनि जातिलाई स्ट्रङ बनाउनु, बलियो बनाउने भने उसको भाषाको संरक्षण गर भन्छ। तर यदि कुनै जाति र वर्गलाई समाप्त पार्छौ भने तिमीले उसको भाषालाई समाप्त गर भन्छ मानवशास्त्रीहरू, रेसियल डिफिनेसन्समा, नस्लीय परिभाषामा। भने लामो समयसम्म यो चाहिँ 50-60 वर्षसम्म लगातार एउटा भाषाको मात्रै डोमिनेट हुँदा अरू भाषाभाषीको जेनेरेसन चाहिँ समाप्त भयो नि त। त्यसले गर्दाखेरि अहिले अरू भाषाका युवाहरूले कोसिस त गरिरहेको छ, तर त्यति सहज छैन। र राज्यले पनि भनेको छ, तर त्यसलाई सहज ढङ्गले लिएको अवस्था छैन। जस्तो भन्नुहोस् न, कुनै पनि भाषाभाषीहरूले पाठ्यक्रम 10 सम्म लेख भनेको त छ, लेखेर दिन्छन्, शिक्षक त चाहियो नि त। त्यो विद्यालयमा पढाइदिनु पर्यो नि सरकारले। के भन्छ, तपाईँको भाषाको किताब रहेछ, तपाईँको भाषाको शिक्षक खोजेर आफै स्थानीय रूपमा राख्नुहोस् भन्छ। शिक्षकलाई तलब दिएको अवस्था छैन। यो त मैले खोटाङ जिल्लामा, मेरो जिल्लामा चाम्लिङ भाषाको पुस्तक लिएर जाँदाखेरि मैले शिक्षा मन्त्रालयबाट पाएको एन्सर हो यो। भन्नुहोस् न, अहिले नै पनि त यो छ भने। तर समग्रमा भन्नु खोजेको कुरो के भने, यति सुन्दर देश छ नेपाल, यति सानो देश छ, यति बहुभाषी, बहुसांस्कृतिक, बहुधार्मिक समाज छ। यसलाई एकै ठाउँमा राखेर सजाइदिउँ न, अवसर दिउँ। यो टेबलमा सबै खालका फुलहरू राखिदिउँ भने यो टेबल कति सुन्दर देख्छ। तर एउटा सेतो गुलाफ मात्रै राखिदिउँ भने यो गुलाफ रहेछ भन्छ, मान्छे हेर्छ जान्छ। त्यसो भन्ने आग्रह चाहिँ हामीले राख्नुपर्छ। र मेरो कविताको आग्रह र कथाहरूको आग्रह पनि यही हो। देश सुन्दर बनाउने जिम्मेदार पनि त हामी हो नि त। अवश्य पनि। अलिकति प्रसङ्ग बदलौँ। गीत पनि लेख्नु भएको छ, निकै मिठो गीतहरू लेख्नु भएको छ, छोटो मिठो अनि प्रभावकारी मन छुने शब्दहरू चाहिँ सँगालेर गीत लेख्ने गर्नुहुन्छ। गीत अलिक जीवनको लेख्नुहुन्छ, तर बजारमा त्यो प्रकृतिको गीत चलिरहेको हुँदैन। तपाईँ अहिलेको गीतलाई चाहिँ निहाल्दा, सुन्दा र आफूले लेखेका गीतलाई चाहिँ निहाल्दा के फरक भेट्नुहुन्छ? यस्तो हो, म पहिले गीत लेख्छु भनेर गीततर्फ लागेको होइन, कवितामै गइरहेको अवस्था थिएँ। म पछि गायक बन्छु भनेर 31 सालमा काठमाडौँ पनि आएको थिएँ। तर रेडियो नेपालमा म भोइस टेस्टमा यो काम लाग्दैन, तिमी जाऊ, तिमीबाट यो कार लाग्दैन भनेर मैले तत्काल आउट गरिसकेपछि मलाई के लाग्यो भने मबाट यो नहुँदो रहेछ। तर गीतको मोहले चाहिँ मलाई छोडेन। रेडियो नेपाल घुमिरहन्थेँ, फुर्सद भयो कि रेडियो घुम्दाखेरि धेरै साथीहरूसँग, राम थापा, अरुण थापाहरूसँग त्यहीँ भेटघाट भयो। ती साथीहरूसँग भेटघाट हुँदै गएपछि अनि अरुण थापाजीले गीत गाउँछु भनिसकेपछि मैले एउटा गीत लेखेँ 38 सालमा। अरुण थापा गीत लेखेपछि अनि गीत लेखेँ। त्यो गीत त्यहाँबाट चाहिँ मैले सुरु गरेँ। पछिल्लो समयमा 52 सालतिर रामकृष्ण ढकालजीले मेरै गीतबाट रेकर्ड गर्नु, गीत गाउनु सुरु गर्नुभएको। उहाँको फर्स्ट एल्बममा रहेछ बाँधिन लाग्दा मायाको बन्धन, तीन तारा डुबेछ, धेरै थियो रातमा कुरा उज्यालो भएछ। कति कुरा भन्नु खोज्दै पनि रात उज्यालो भइदिएपछि कुरा त बाँकी नै रह्यो नि त। प्रेम प्रेमिकाको कुरा, जीवनको गीत हुनुपर्छ। जीवन सुख दुःख हो, जीवन उत्साही पनि हो, जीवन भविष्य पनि हो। त्यसकारण त्यस्तो गीत चाहिँ म लेख्न मन पराउँछु। अब अलिकति कथा सङ्ग्रहतिर पनि जाउँ न। छोटो छोटो कथा लेख्नु भएको छ। हजुर हजुर।
त निकै प्रभावकारी छ। तपाईँले वास्तवमै यति जीवन्त कथाहरू लेख्नुभएको छ। हजुर धन्यवाद। यो देखेर लेख्नुभयो कि कल्पना गरेर लेख्नुभयो त्यो दुईटै। तपाईँलाई थाहा होला होइन। दुईटै। पहिलो कथा म यो परपर कथा सङ्ग्रहको हजुर पहिलो कथाले नै मेरो मन छोयो, अर्थहीन सपनाहरू, जहाँ एकजना निर्मला भन्ने पात्रले देखेको सपना अर्थहीन बन्न जान्छ। राजनीतिक व्यवस्था परिवर्तन भएसँगै हिजोको दिनमा व्यवस्था फेर्छु, समग्र समाज फेर्छु भनेर लागेका मान्छेहरू वर्तमान अवस्थामा आफ्नो जीवन मात्रै फेर्न लागिरहँदाको कथा लेख्नुभएको छ। यो किन भइरहेको छ? अब यो कथा चाहिँ मलाई झ्याल्यास सम्झना आउँछ 2028 सालको झापा आन्दोलन जति बेला कम्युनिस्टहरूले सुरु गरेको थियो त्यो घटना मैले प्रत्यक्ष देखेको थिएँ दुवागढीकोमा। दुवागढी भनेको ज्यामिरगढी गाउँपालिका छ, अहिले कहाँ छ भने त्यसको हत्या र त्यति बेला 5 जनाको पञ्चायत सरकारले मारेको केही युवाहरूको शव, मेरो क्लासमेट पनि मेची कलेज पढ्दारीको साथीहरू चौधरी राजवंशीहरू हुनुहुन्थ्यो। मैले सब हस्पिटलमा देखेको चाहिँ पोस्टमार्टम गर्दा वीरेन्द्र राजवंशी। वीरेन्द्र राजवंशी, यस, अहिले सम्झना त्यही मेरो साथीहरू हुनुहुन्थ्यो, उहाँको सबैले। अनि मलाई त्यो घटनाले एकदम टच गर्यो। अनि यता झापा आन्दोलनहरू कम्युनिस्टहरूको चलिरहेको थियो, 52 सालमा प्रकाशित भएको पुस्तक होला। अनि धेरै कुराहरू एउटा निर्मला भन्ने पात्रले कामरेडलाई लुकाएर राखेको हुन्छ, राजनीतिक दलका मान्छेलाई सेल्टर दिएको हुन्छ। उसले धेरै क्रियाकलाप गर्छ, खानु पाउने, बसुत्नु पाउने, आराम गर्ने, आफ्नो प्रशिक्षण दिने, सबै यौन सबै चिजहरूले प्राप्त गरिसकेको हुन्छ। सबै चिज छ, उसको कोही कमी छैन है त्यो राजनीतिक कार्यकर्तालाई। राजनीति ओपन भएर आइसकेपछि उहाँ मन्त्री हुनुभयो अथवा ठुलो पदमा बस्नुभयो। त्यसपछि निर्मलाको एउटा सानो छोरो, सम्भवतः नेताजीको पनि हुनसक्छ, त्यहाँ बाउको कुरा मैले गरेको छैन। यो एकदम बडो तार्किक र बडो अर्थपूर्ण कथा छ। यो त्यो चाहिँ सस्पेन्स छ। त्यहाँ अङ्कललाई भन्नु र एउटा जागिर खाएर पढ्नु बाबु भनेर पठाउँदाखेरि अङ्कलले चिन्दिन भन्यो मम्मी भनेर आएको प्रसङ्ग यो। त्यसकारण एउटा अर्थहीन सपना पनि यस्ता अधुरो हुँदो रहेछ भन्ने अर्थ हो। हुनसक्छ सबै कुराहरू आँखाले देखेको सपनाहरू पुरा नहुन सक्दछ, तर केही कुराहरू त परिपूर्ति हुनुपर्ने थियो, अथवा मानिसले त्यो सपनाले कति हदसम्म उसलाई चाहिँ बाँच्ने युगसम्म पुर्याउँछ भन्ने एउटा कथाको प्रतीकात्मक हो मिलनजी। र अहिले पनि सान्दर्भिक होला भन्छु। जीवन्त छ यो कथा। वास्तवमा भन्ने हो भने हिजोको दिनमा क्रान्तिको बिगुल फुकेर व्यवस्था विरुद्ध लागेका मान्छेहरू अहिले व्यवस्था फेरिँदा पनि हिजो कबुल गरेका कुराहरू भन्दा निकै पर छन्, देखिन्छन्। त्यो भएर अहिले पनि जीवन्त नै छ। बहुत अर्थपूर्ण छ। अर्को एउटा कथा छ परपर। यो परपर कथा पनि निकै मार्मिक छ। नेपालको पहाडी जिल्लाका पहाडी गाउँहरू वर्षेनी खाली भइरहेको छ। के त्यहाँ बाँच्न सक्ने अवस्था छैन? तपाईँले देख्नुभएको के हो? छ, किन छैन, सबै चिज छ। यहाँ त तपाईँले एउटा परिवार बसाइ सर्दै गरेको उल्लेख गर्नुभएको छ। एकदम मलाई यो कथाले एकदम नोस्टाल्जिक गर्छ। यो पनि मेरो विचारमा 35 वर्षभन्दा यो आफैले देख्नुभएको जस्तो तरिकाले लेख्नु भएको छ। मैले तपाईँलाई के भने नि स्रष्टाले कुनै पनि स्रष्टा पनि जादुगरी त होइन, तर उसले देखेकै हुन्छ। त्यसमा 70% जति चाहिँ यसो कलर गर्ने हो है। आफ्नो कलालाई कसरी प्रस्तुत गर्ने भन्ने कुरो लेखकको आफ्नो निजत्व हो। थीम चाहिँ देखेको हुन्छ। यो उदयपुर जिल्लाको माथि खोटाङ र उदयपुर जिल्लाको बोर्डरमा जोडिने सुगाचारी भन्ज्याङको कथा हो है। त्यहाँ एउटा ढाक्रे भाइ एउटा परिवार लिएर जाँदै गरेको हुन्छ र वास्तवमा मैले सोधेकै हुन्छु उसलाई कि तपाईँ कता जाँदै हुनुहुन्छ परिवारले, एउटा सानो बच्चा लिएर भन्दा उसले भन्छ ठेगानै छैन, अब हेरौँ कहाँसम्म पुगिन्छ भनेर उसले मलाई भनेकै सत्य रूपमा भनेकै हो। उसको भनाइ त्यही थियो, कहाँ पुगिन्छ ठेगान छैन, तर अब हिँडेको भनिसकेपछि म पनि त्यो भन्ज्याङमा आएर धेरै बस्ने मसँग समय थिएन, किन धेरै बस्यो भनेदेखि रात बास कहाँ बस्नुपर्ने हो ठेगान थिएन। म घर फर्किँदै गर्नुपर्ने, तल कोसी तरेर हिँड्नुपर्ने, उकाली बाटो त्यत्तिकै खतरा थियो, जङ्गलमा बास हुनुपर्ने भने 10 मिनट उसँग भलाकुसारी गरेपछि त्यति गरेपछि म हिँडेपछि अब त्यो कथाले मलाई टच गर्यो। उसले अब परिवार लिएर हिँडेको छ, कहाँ जाने भन्दाखेरि जहाँ पुगिने उनी निश्चितै छैन। अनि मैले कल्पना गरेँ, ओहो यो दुनियाँ उसले आँखाले देखेको क्षितिज जति लामो छ
त्यहाँसम्म जाने रहेछ ऊ, त्यसपछि कहाँ जान्छ भन्ने कुरो पनि रहेन। त्यसकारण त्यो कल्पनामा एउटा पहाडी जीवनको एउटा युवाले आफ्नो भर्खरकी तरुणी श्रीमती र एउटा सानो बच्चालाई लिएर अब मधेस झर्दैछ र एउटा नानीको भविष्य कसरी निर्माण गर्ने भन्ने कुरोको एउटा अनिश्चित भविष्य बोकेर हिँडेको हो। त्यसकारण पहाडी जीवन मात्र होइन, हाम्रो नेपालको जीवन भनेको कुरो अनिश्चित रूपमा रहेको छ। त्यसलाई सुनिश्चित गर्नुपर्ने थियो अहिलेको सरकारले पनि भन्ने धारणा हो मेरो, यो कथाको आशय। तपाईँको एउटा चर्चित कथा पनि छ, यो कथा सङ्ग्रह अटोग्राफबाट अन्तिम नाच। हजुर, यो अन्तिम नाच कथाको बारेमा आफैले बताइदिनुहोस् न अलिकति। यसमा जीवनेम्मा भन्ने एउटा महिला हुनुहुन्छ। जीवनेम्मा किराँती समाजमा छोरा या छोरी जुन पहिलो जन्मिन्छ उसको नामबाट राखिने हो जीवन। छोराको नाम जीवन थियो, आमालाई जीवनेम्मा, बाबालाई जीवनेम्पा भनिन्छ। हाम्रो पूर्वीय नेपालको पूर्व समाजमा, किराँती समाजमा यस्तो। त्यसकारण यो जीवनेम्माको 60 वर्षे जीवनेम्माको आँखाले धोका दियो धरानमा है। उसले अन्तिम नाचमा भनेको हाम्रो किराँती धर्म परम्परा अनुसार धर्मावलम्बीहरूले साकेला नाच हुन्छ। त्यो नाचमा कुनै समयमा भेटेको एउटा उनको भर्खरको यौन अवस्थामा 16-17 वर्षमा भेट्यो एउटा युवकसँग गहिरो प्रेम हुँदाहुँदै उसको सम्बन्ध विच्छेद हुन्छ र विदेशमा पैसा कमाएर आएको लाउरेले उसलाई बजारमा चाहिँ बोकेर अपहरण गरेर लान्छ। 50 वर्ष अगाडि पनि मैले देखेको छु, कसैले मन परेको तरुणी अथवा कसैले मन परेको कसैको श्रीमती बजार घाटमा देख्यो भने उसलाई 2-4 जना मिलेर समातेर लाने अधिकार थियो र श्रीमती बनाउने हो। र श्रीमतीले, त्यो युवतीले पनि ममाथि कुनै परपुरुषले हात लगाइसकेपछि अब मैले उहीसँग जीवनयापन गर्नुपर्छ भन्ने परम्परा छ। त्यही अन्तर्गत त्यो प्रेम बसेको एउटा भेट गरेको एउटा युवासँग एकपल्ट नाचेको र एकपल्ट भेटेको युवासँग को 18-19 वर्षको उमेरको त्यो युवकसँग चाहिँ उसको सम्बन्ध विच्छेद भइसकेपछि, त्यसरी अर्कै लाउरेले उसको विवाह भइसकेपछि ऊ ठुलो आयुष आरामले जीवनमा धरानमा घर बनाएर धरान अथवा मधेसमा बस्या हुन्छ र लास्टमा एउटा त्यो आफूले अन्तिम नाचमा भेटेको युवा नै त्यहाँ झलक्क बजारमा देख्दा, ढाकर बोकेर जाँदै गरेर देख्दा उही हो कि भनेर उसले हेर्ने प्रयास गर्छिन् जीवनेम्माले। तर उसको 60 वर्षे आँखाले चाहिँ धोका दियो, प्रष्ट रूपमा देख्न सकेन। त्यसकै कल्पना यो अन्तिम नाच। निकै नै रमाइलो छ कथा। तपाईँ मानवशास्त्रको प्राध्यापक पनि हुनुहुन्छ। हजुर, मानवशास्त्र र साहित्य बिचको तालमेल, अन्तरसम्बन्ध केही देख्नुहुन्छ? एकदम। अहिले मैले भने नि अन्तिम नाचकै कुरा गरौँ न, त्यहाँ निनाम्माला लाल सलाम भन्ने पनि छ। किराँत सभ्यता भनेको साकेला पनि भयो, उधौली उभौलीमा जीवनेम्माको नाचमा भेटेको एउटा युवा मैले कथामा ल्याएँ। साहित्य मानवशास्त्र हो नि त। मानवशास्त्र भनेको चाहिँ एन्थ्रोपोलोजिकल हिस्ट्री आयो नि त त्यो जीवनेम्मामा, होइन? अब त्यो कथामा तपाईँले राम्रो बनेछ भन्नुभयो। यसरी मानवशास्त्र भनेको चाहिँ मानिसको विकासको क्रममा जे संस्कृति र परम्परा हुन्छ त्यो मानवशास्त्र हो। र त्यो परम्परा, संस्कार, रीतिरिवाजलाई चाहिँ जब कविता अथवा गीतमा अथवा कथामा, निबन्धमा जब पेस्ट गरिन्छ, राखिन्छ र त्यसलाई त्यस पृष्ठभूमिमा स्ट्रक्चरभित्र लेखिन्छ भनेदेखि मानवशास्त्र र साहित्यको त घनिष्ठ अन्तर सम्बन्ध रह्यो अवश्य पनि है। त्यसकारण मेरो कथा र कविताहरू बढी मानवशास्त्रीय देख्छु म। अन्तिममा हजुर, तपाईँलाई मन परेको, हजुर, आफूले रचना गर्नुभएको गीत, कथा, कविता, कथाको भए कुनै अंश या कविता या गीत केही छ भने सुनाइदिनुहोस् न। म तपाईँलाई एउटा कविता भन्ने प्रयास गर्छु। गजब सिनेमा, यो कविता लेखेको 15 वर्ष जति बेला। जमाना हिरोको, संविधान सिनेमामा हिरो खुब खेल्यो, टिकट काटेर हेरेँ, अलिक झेली कथा लेखेछौ कि कसो, विरोधीको हल्का गर्दन रेटेको पनि मैले सिनेमामा देखेँ, विक्षिप्त मृत्युपछि तिमी हाँसेको सिन मलाई पटक्कै मन परेन, क्रूर शासकको पनि यो हद हुँदैन थियो होला, मन्दिरमा त खुब धर्मको घन्टी बजाएर पुण्य गरेँ भन्थ्यौ, फिल्मको नायक तिमीले बहुत डरलाग्दो खेल्यौ, तिमीले खेलेको फिल्म मैले टिकट काटेर हेरेँ,
महाभारतको प्रभावले हो कि यो शताब्दीमा पक्कै तिम्रो बुद्धि कमजोर होइन। सुन्दर फिल्म मैले हेरेँ, भिलेनको रोल भयानक खेल्यौ, विरोधीलाई बेनेटले घोचेर निर्मम तिमी फेरि हाँस्यौ। फिल्मको अन्तिम दृश्य मलाई मन परेन। तिम्रो भूमिका बहुत खतरनाक थियो, कतै म आफै तरवार लिएर निस्कुँ कि जस्तो भएँ। तर मैले खेल्ने तिम्रो फिल्ममा कुनै भूमिका थिएन। हेर्न तर म बाध्य भएँ तिम्रो फिल्म। ढोका बन्द थियो। मैले दर्दनाक सिन संविधानको फिल्मभित्र हेर्न सकिनँ, पछाडिबाट छुरा हानेको। फिल्मको अन्तिम दृश्यमा बाहिर मान्छे ढलेको मैले देखेँ। यो सिन मैले हेर्नै सकिनँ। संविधान कथा लेखेर रोचक फिल्मको हिरो तिमीले खेल्यौ। अरूलाई गाडेर तिमी उभियौ। म समेत मैले मरेको हेरेँ। योभन्दा ठुलो मृत्यु मेरो के हुन सक्छ? मर्दै मर्दै मैले आफू मरेको सिन पनि मैले हेरेँ। निकै नै मिठो, सशक्त कार्यक्रममा समय दिनुभयो। धेरै धेरै धन्यवाद। धन्यवाद। तपाईँहरूले मलाई तपाईँहरूको टेलिभिजन मार्फत आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो। तपाईँ र तपाईँका वरिष्ठ क्यामेराम्यान साथीहरूलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। कार्यक्रम किताबका कुराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर विष्णु राई। कार्यक्रम किताबका कुराको अर्को श्रृङ्खला लिएर अर्को साता आउने छौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज। हस्त धन्यवाद। नमस्ते।